नमस्कार, यो अन्तर्वार्ता अनि म अरुणदेव जोशी। देशमा स्थानीय चुनावको माहौल तातिसकेको छ। नेताहरू गाउँ गाउँ जान थालिसकेका छन्। जनताका घर दैलोमा नेताहरू पुगिरहेका छन्। जनताहरूले प्रश्न गरिरहेका छन्, चुनावको बेला मात्र घर दैलोमा आउनुहुन्छ, यत्रो अवस्था बेलासम्म कहाँ जानुहुन्थ्यो? कतिपय अवस्थामा शीर्ष नेताहरूको घर दैलोमा पनि विभिन्न टिकटका आकाङ्क्षी नेताहरूको घुइँचो लाग्ने गरेको छ। शीर्ष नेताहरूलाई कसलाई टिकट दिने, कसलाई मनाउने, कसलाई नमनाउने भन्ने ठुलो दुविधा छ र त्यसैबीच पार्टी त्याग गरेर एक पार्टीबाट अर्को पार्टीमा जाने माहौल चलिरहेको छ। यसैबीच देशको अर्थतन्त्र पनि निकै निराशाजनक अवस्थामा पुगिसकेका आकलनहरू गरिएका छन् र यसैबीच प्रधानमन्त्रीको भारत भ्रमण भएको छ र भारत भ्रमणमा भएको ऊर्जा सम्झौता अनुसारै आजै मात्र देशले 325 मेगावाट विद्युत भारतलाई बेच्न सहमति पनि भएको छ। यिनै सन्दर्भमा आज हामी कुरा गर्छौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ सरकारका कृषि तथा पशुपन्छी मन्त्री तथा जनता समाजवादी पार्टीका नेता महेन्द्र राय यादव। स्वागत छ यहाँलाई। धन्यवाद। सुरुमा प्रधानमन्त्रीको भ्रमणबाट सुरु गरौँ, किनभने तपाईँ पनि भ्रमणमा आएको हुनुहुन्थ्यो। भारत भ्रमण प्रधानमन्त्रीको भन्दा नि अब सरकारको तर्फबाट तपाईँ पनि सहभागी हुनुहुन्थ्यो। कस्तो रह्यो भारत भ्रमण? होइन, अब समग्रमा यो भ्रमण फलदायी छ, सकारात्मक छ। विगतका समस्याहरू, विगतमा गरेका सरकारको बिचमा भएका सबै प्रकारको जटिलताहरूलाई यसले एउटा ट्र्याकमा ल्याउने काम गरेको छ सबै क्षेत्रमा, होइन। जसको केही उदाहरणहरू तत्कालिक देखिन्छ, केही दीर्घकालीनको, होइन, दुई प्रकारले आउँछ। तर नेपालको राजनीति स्थिरता भइदियो भने गर्ने हो, होइन। यो त गठबन्धनको सरकार हो। गठबन्धनको सरकार भइसकेपछि आफ्नै एउटा यसको सीमा छ, एउटा जटिलता छ, एउटा नीति कार्यक्रममा हाम्रो सहमति छ। यही भित्रमा रहेर यो भ्रमण सबै क्षेत्रमा होइन फलदायी रह्यो। तर विदेश नीतिमा त सरकार परिवर्तन हुन साथै पनि देशको विदेश नीतिमा परिवर्तन भइरहनु जरुरी छैन? होइन, हो यस्तो छ कि विगतमा पनि त्यही देखियो, हुनुपर्ने एउटै हो, हाम्रो पेन्सिलको आधारमा होइन नीति बन्नुपर्ने। तर विगतमा जुन प्रकारको देखियो, सम्बन्धमा होइन चिसो बनाउने, सम्बन्धमा कहिले एकदम गराड हुने, होइन, त्यो प्रसिद्धि देखिएको छ नेपाल भारतको। र फेरि नेपाल भारतको सम्बन्ध भनेको यो सरकारभन्दा जनताको बिचको सम्बन्ध हो, होइन। यो बहुयामिक सम्बन्ध हो, यो ऐतिहासिक सम्बन्ध हो, यो प्राकृतिक सम्बन्ध पनि हो। धेरै चिजले हामी जोडेका छौँ भन्दाखेरि यी सम्बन्ध त आफ्नोमा एउटा अद्वितीय नै हो सम्बन्ध। अर्को कुरा अब सरकार टु सरकारको बिचमा हुने कुरा त एउटा सीमा हुन्छ र एउटा आधारहरू हुन्छ, होइन। त्यसको अवधिमा विगतमा भएका होइन केही समस्याहरूलाई, होइन, त्यसले कसरी जटिलतालाई कसरी हल गर्ने भने आपसी सम्बन्धको आपसी समझदारीको आधारमा द्विपक्षीय वार्ताबाट, होइन, विभिन्न समयमा बनेका समितिहरूको माध्यमबाट दुई देशका समस्याहरू साझा सवाल हो, साझा समस्या हो, यसलाई त्यसरी हल गर्नुपर्छ भने यसपालि बडा यो खुलेर यो कुरा भएको छ मलाई लाग्छ। धेरै भ्रमणहरू भएका हुन्, धेरै औपचारिक भ्रमणहरूमा पनि भएका कुराहरूलाई यसपालि त केही कुराहरू तत्कालिक परिणाम आउन देखियो। तर जस्तै अब सरकार बीचको सहमति हुँदा त एउटा सरकारले सहमति गरे हो, त्यो त होइन कुनै पार्टीले कुनै दलले होइन पार्टीले हो, सरकारले गरेको हो। ठिक, त्यो सरकारको त एउटा सरकारले गरिसकेपछि त्यो त एउटा अविच्छिन्न उत्तराधिकारको कुरा पनि हुन्छ नि, होइन। त्यसैले नेपालको चाहिँ यो विदेश नीतिको कुरामा विश्वास नहुने कारण पनि सरकार परिवर्तन हुनासाथ विदेशलाई हेर्ने नीति, विशेष गरी भारतको कुरामा त्यसैले त कहिलेकाहीँ भनिन्छ नि भारतले चाहिँ आफ्नो अनुकूलको सरकार बनाउन चाहन्छ यहाँ बेला बेलामा। त्यस्तै अहिले पछिल्लो समय चीनले पनि गर्न थालेको छ, होइन। यो अब सुन्नुहोस्, यो भन्ने कुरा हो, बनाउने त नेपाली जनताले हो। नेपाली जनताले जनमत दिए, होइन, त्यसले सरकार बनाउनु पर्यो भन्ने चलाउने हो। 5 वर्षको माइन्डेड थियो जनताको, चलाउन सकेन। त्यस कारण त्यति बेला त कुनै सरकार कुनै देशको त आउँदैन। अहिले पनि हामीले गठबन्धन बनायो विशेष परिस्थितिमा हो। हामीले त अदालतबाट मुद्दा हालेर, स्वतन्त्र सांसदको अवस्थामा हालेर संविधानले सर्वोच्चले होइन त्यो अनुकूलको फैसला गरिदिएको, त्यसपछि गठबन्धन निर्माण भएको हो। किनकि अब यो देशको लोकतन्त्र खतरामा हुने, संविधानै खतरामा हुने, होइन, जनताले 5 वर्ष चुने अधिकार पनि खत्म हुने, होइन। अब संसद विघटन भन्नुको त यी समयावधिमा यो त नेपालको लागि दुःखद अवस्था थियो। यो सँगै लोकतान्त्रिक नै सबै समाप्त हुने खतरा थियो। त्यो खतराबाट बनाउनको लागि होइन यो गठबन्धन निर्माण भएको हो।
देशको संविधानलाई, लोकतन्त्रलाई सबै रक्षा गर्नको लागि र जुन बजेट उहाँहरूले बनाऊ विगतको सरकारले त्यही बजेटको निरन्तरता हामीले अहिले गरेका छौँ। त्यही आधारमा अहिले जाओस् चुनावको अहिले तयारी भइरहेको छ। त्यो कमसेकम चुनाव समयमा भइदियो भने लोकतन्त्रलाई बलियो बनाउँछ। यो भारतकै उसको भ्रमणकै कुरामा जस्तै तपाईँले अघि भन्नुभयो कि विगतमा भएका कमी कमजोरीहरूलाई पनि सच्याउने किसिमले काम भयो भन्नुभयो होइन, त्यस विषयमा पनि छलफल भयो, त्यो अलिक सकारात्मक कुराहरू भयो भन्नुभयो। त्यो चाहिँ कतै यो सीमा विवाद जुन छ यसको बारेमा होइन सीमा विवादको बारेमा त स्पष्ट के हो भने 2014मा नि समस्याहरू त आजको होइन नि, पुरानै समस्याहरू 2014मा चाहिँ एउटा समिति बनेको सचिव स्तरको द्विपक्षीय वार्ताको द्वारा होइन यसलाई समस्या हल गर्ने भने 2014देखि नै अहिलेसम्म त्यही स्थिति छ। मैले किनभने त्यति बेलाको समस्या अहिले पनि छ, बिचमा नयाँ परिस्थितिहरू निर्माण भयो, उताको एउटा नयाँ परिस्थिति निर्माण भयो, सबै निर्माण अवस्थालाई दुईटै पक्ष बसेर यसलाई समस्याको हल गर्नुपर्छ। हामी अब मित्र देश पनि हौँ, त्यस कारणले हल ननिकाल्ने वार्ताको द्वारा हल हुने हो। त्यो वार्ताको प्रक्रिया त अहिले बढ्यो। जस्तो 20 वर्ष भयो सरकारसँग त सम्झौतै भएको नि पञ्चेश्वर, अब पञ्चेश्वर चाहिँ चाँडैभन्दा चाँडै डिपिआर बनाउने कुरा भयो। त्यो त लगातार हरेक वर्ष 6 महिना बनाउने कुरा हुन्छ, 1 वर्षमा बनाउने कुरा हुन्छ। त्यो पनि शेरबहादुर देउवाकै प्रधानमन्त्री भएला पहिला पनि भएको। अहिले ठिक छ, अहिले विभिन्न सरकारको समयमा गर्ने कुरा हो। यसपालि मलाई चाहिँ कि चाँडैभन्दा चाँडै हुन्छ यो होइन डिपिआर, किनकि धेरै लामो समय भयो। यति बेलामा त्यो विद्युत उत्पादन हुनुपर्ने र दुईटै देशको लगानीको आधारमा हुनुपर्ने सबै कुरा त छ नि। पहिलेको सम्झौतालाई कार्यान्वयन गरेर 13 वर्ष अगाडि अहिले अब यो विद्युतको खरिदको कुरा भयो होइन, त्यसको होइन उचित मूल्य निर्धारणको कुरा भयो। र सीमा विवादको विषयमा चाहिँ जो पछिल्लो समय भारतले चाहिँ त्यो जुन नयाँ नक्सा जारी गर्यो त्यसपछि एउटा विवाद भयो। तपाईँ संसदले पुरै सङ्कल्प प्रस्ताव पनि पारित गर्यो त्यो बेला होइन, त्यसपछि एउटा चुच्चो नक्सा पनि जारी गर्यो नेपालले, त्यो पहिला पुरानोभन्दा फरक नक्सा जारी गर्यो। त्यसपछि भारत र नेपालको सम्बन्धमा अलिकति त्यति सौहार्द देखिएको थिएन। त्यही बिच पहिलोपटक चाहिँ प्रधानमन्त्रीको भारत भ्रमण भयो, भनियो सीमा विवादको बारेमा नि कुराकानी भयो। के चाहिँ कुराकानी भयो? होइन कुराकानी के हो भने यही द्विपक्षीय होइन संवादको द्वारा होइन जुन समिति बनेको छ त्यसको आधारमा कूटनीतिक पहलबाट र त्यसबाट पनि यसलाई समस्यालाई हल गर्ने मिलेर दुईतिर भयो। आखिर कुरा त उठायो, हाम्रो प्रधानमन्त्री जानुभयो त सीमाको कुरा त उठायो। अब सीमाको कुराहरू त एकदम भेगमा छ, पहिलेदेखि नै हो, नयाँ आज सृजना त भएको होइन। यो त धेरै पुरानो समस्याहरू छन्। यत्रो लामो समस्यासम्म होइन समाधान नभएका विषयहरूलाई कमसो एड्रेस हुने काम भयो, यसलाई चाहिँ हल गर्ने भनेर कुरा जुन भएको छ होइन। यो पञ्चेश्वरको होइन अहिले ट्रान्समिसन लाइनको जुन कुरा भएको छ, रेलको कुरा अलि भएको छ, काठमाडौँ यहाँ पाइपलाइनको कुरा भएको छ होइन, यो के अरे प्लेनको होइन मार्गको बारेमा कुरा भएको छ होइन। त्यो सकारात्मक रूपमा सबै कुरा। अब व्यवहारमा हेर्ने कि यो भ्रमण कति फलदायी छ भने यो फलदायी त्यहाँबाट देखिन्छ। तर यो सीमाकै कुरा चाहिँ व्यवहारमा भन्नु व्यवहारमा हेर्दाखेरि जस्तै त्यहाँको विदेश सचिवले स्वीकार गर्नुभयो सीमाको विषयमा कुराकानी भयो, त्यस विषय थप अल्झिरहनु जरुरी छैन अहिले भन्नुभयो। त्यसपछि हाम्रो प्रधानमन्त्रीले थोरै कुरा राख्नुभयो, सीमाको विषयमा पनि कुरा गरियो भने। तर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले त त्यो संयुक्त उहाँले जुन एड्रेस गर्नुभएको थियो प्रधानमन्त्री त्यो कुरा राख्नु भएन भने भारतीय पक्षको असन्तुष्टि राखेकोमा होइन। भारत पक्षले बोले नै एउटा उहाँको अधिकारको कुरा हो। हाम्रो समस्या हो भने हामीले बोल्यौँ, हाम्रो सरकारले बोल्यो, हाम्रो प्रधानमन्त्रीले बोल्नुभयो यो समस्या छ सीमाको, यसलाई वार्ताको द्वारा हल गर्नुपर्छ भने त भनेकै हो नि। त्यो भारतले एक्सेप्ट गरे कि गरेन भन्ने होइन, एक्सेप्ट गरे कि गरेन उसको विषय हो होइन। त्यहाँ गएर दुईटै प्रधानमन्त्रीको बिचमा गएर त्यसको कुरा न वार्ताको द्वारा, किनकि उहाँको पनि सचिव हो, भारतको पनि हो, हाम्रो नेपालको पनि हो, द्विपक्षीय समिति बनेको छ त स्वीकारको कुरा हो नि त। कसरी अस्वीकारको कुरा भयो? तर फेरि एउटा संयुक्त पत्रकार सम्मेलन पनि निकालियो, संयुक्त प्रेस विज्ञप्ति होइन। विगतमा पनि त्यस्ताहरू भएका छन् होइन, विगतमा पनि होइन आफ्नो संयुक्त रूपमा होइन कुराकानी राख्यो, त्यत्रो मिडियाको समक्ष राख्यो, आफ्नो एसेट पनि निकालिएको छ। तर यस्तो हेर्दा चाहिँ भारतले आफू अनुकूल हुने बेला पहिला संविधान जारी हुने बेला पनि संविधानलाई चाहिँ एक्सेप्ट नगरेको खालको निकाल्न खोजेको थियो उसले मनाएर होइन, संविधानमा त्रुटि छन् भन्ने आफै देश दुईटै देश सार्वभौम छन्, दुईटै देश भए त छन्, दुईटै अधिकार सम्पन्न छ होइन। आफ्नो आफ्नो देशको कुरा आफ्नो आफ्नो राख्ने, आफ्नो आफ्नो सबैले स्टेटमेन्ट जारी गरे। जतिसम्म समझदारी भयो बल्ल धेरै कुरामा समझदारी भयो नि 300 मेगावाट। भारत नेपालको सम्बन्धमा यो आपसी सम्मान र यो के अरे समानताको आधारमा रिलेसन राख्न भारतले नखोजिरहेको त भारतले आफूले सधैँ हामी भन्छौँ नि बिग ब्रदरको कुरा गर्छौँ होइन। अब भन्नेले अब ठुलो देश सानो देश एउटा हो, हामी इक्वल छौँ होइन। हाम्रो देश सार्वभौम छ, हामी इक्वल छौँ, दुईटा देश छौँ। देश
भूगोलले ठुलो हुनसक्छ, जनसङ्ख्याले हुनसक्छ, त हामी एउटा स्वतन्त्र देश छौँ, राष्ट्र छौँ। हाम्रो बढाबढीको अधिकारको कुरा हो नि त। दुईवटा देश हो, दुईवटा हो होइन। त्यस कारणले अब ठुलो बडो कसले कहाँ के भन्छ त्यो आफ्नो ठाउँमा होला। तर उसको व्यवहार चाहिँ कस्तो लाग्छ तपाईँलाई? होइन, मलाई त व्यवहार ठिक लाग्छ। मलाई त व्यवहार लाग्छ। कसैको व्यवहार हेर्नुभन्दा आफ्नो व्यवहार कस्तो छ त्यो बुझ्नु पऱ्यो नि त। आफ्नो व्यवहार त ठिक हुनु पऱ्यो। अहिलेसम्मकै सम्बन्ध चाहिँ अलिकति सम्बन्ध उतार चढाव देख्नु या जनस्तरमा चाहिँ अलिकति त्यो असमझदारी देखिनुको कारण चाहिँ हाम्रो सम्बन्धले गर्दा हो? हामीले राख्न होइन, हाम्रो सम्बन्धले उताको सम्बन्धमा कुनै कमजोरी चाहिँ दुईटै पक्ष हुन्छ। दुईजनाको बिचमा कुनै समस्या आयो चाहिँ दुईटै हुन्छ, कसैले बढी होला कम होला। दुईटैको बिचमा जुन अहिले समझदारी छ र विगतमा कुरा हुँदै आएको हो। मलाई चाहिँ 17 वर्षपछि पहिले चाहिँ मोदीजी होइन 17 वर्षपछि कि 16 वर्षपछि उहाँ नेपाल भ्रमणमा 4-5 पल्ट आउनुभयो। नेपालप्रति होइन यो अहिलेको बिजेपीको सरकार प्रधानमन्त्रीको एकदम सकारात्मक धारणा छ होइन। उहाँहरूको पनि राजनीतिक यसो उहाँकै बेलामा सम्बन्ध सुधारियो पनि, सम्बन्ध धेरै चिसियो पनि? होइन, चिसेको त अब होइन, सम्बन्ध सुधार हुन्छ, चिसिन्छ, फेरि सम्बन्ध सुधार नै हो। अहिले त यसपालि सुधार गरेर जाने कुरा भएको छ नि। जो गर्ने हो नेपालको लागि चाँडै समयमा गर्ने कुरा त भन्नुभएको छ नि त। हामी त त्यहीँ उपस्थित थियौँ। जो चाहिँ हुन्छ चाँडै हो, त्यसको परिणाम त अहिले विद्युतको एउटा भयो नि त। त्यस्तो अरू कुराहरू जति छ नि, अब रेलकै कुरा हो चाँडै हुने कुरा हो होइन, प्लेनको हो चाँडै कुरा हुने हो होइन। लामो समयदेखि रेल चलेको उद्घाटन भयो होइन। अब निजगढ विमानको कुरा हो होइन। अब निजगढ विमान अब नेपाल सरकारले होइन बनाउने एकातिर हो होइन। हामीले पनि अब निजगढ विमानको बारेमा कुरा गऱ्यौँ होइन। त्यो रुट दिने विषयमा नै पनि, एयरको रुट दिने विषयमा नि महेन्द्रनगरबाट जुन कञ्चनपुरबाट रुट दिने कुरा थियो, त्यो कुरा छलफल भएको छ। रुट एउटा दिनु पऱ्यो। अब अन्तर्राष्ट्रिय के अरे उडान यहाँबाट हुँदैछ, भेरवाबाट हुँदैछ, पोखराबाट हुँदैछ, त्यो रुट त अलिकता सङ्ख्या बढ्दै जानु, रुट त दिनु पऱ्यो। कुराकानी भएको छ। अब दुइटै होइन त्यो त्यसमा सहमति चाहिँ हुन सकेन। छलफल गर्ने टेक्निकल विषय हो यो। प्रधानमन्त्रीले राख्दैखेरि सबै समस्याको हल कहाँ हुन्छ? टेक्निकल हुन्छ। उहाँहरूको पनि होइन अब मन्त्रालय छ, यता पनि मन्त्रालय छ, त्यो स्तरमा होइन कुरा हुन्छ र सबै समस्याको हल गर्ने होइन। वार्ताको माध्यमबाट समस्याको हल गर्ने, निजगढको कुरा, अन्य विमानको होइन, सबै क्षेत्रमा होइन कुरा एकदम राम्रो भएको छ। राम्रो राख्नको लागि त सबैले त्यसको वातावरण बनाइदिनु पऱ्यो होइन। सबै सरकारले होइन गम्भीर हुनु पऱ्यो, टाइममा गर्नु पऱ्यो होइन। हामीले कृषि मन्त्रालयको कुरा राखेका छौँ होइन। अहिले मलखातको समस्या हो होइन। चाँडै अब जिटिजी यो कुरामा जस्तै अहिले लामो समयदेखि रोकिरहेको जुन थियो नि रेल सेवा चाहिँ संयुक्त उद्घाटन गर्ने भनेर रोकिरहेको थियो। प्रधानमन्त्री भारत भ्रमण जानुभयो, त्यो बेला संयुक्त रूपमा उहाँहरूले चाहिँ झन्डा उगारेर रेल सेवा सुरु पनि भयो। त्यस्तै एउटा इपिजीको रिपोर्ट जुन छ नि, त्यो रिपोर्ट पनि संयुक्त रूपमा बुझाउने 2000 देशको प्रधानमन्त्री भएको बेला भने त्यही बेलादेखि इपिजीका सदस्यहरूले पनि भनिरहनु भएको थियो इन्डिया एक्सेप्ट गर्न तयार छ पनि भन्ने कुरा भएको थियो, नेपालले पनि तयार छ भन्ने कुरा भएको थियो। तर योपालि इपिजीको रिपोर्टको बारेमा के भयो? अनि यसपालि त इपिजीको बारेमा कुरा उठेन। किन हामीले उठाउन चाहेन? उठाउन चाहेन भने होइन, सरकारको त आफ्नो जाँदाखेरि होइन यहाँबाट केही विषयवस्तुहरू हुन्छ। फेरि दुई देशको जिपिको 1950 को सन्धिकै नै कुरा छ। यसलाई बुझाउने कुरा न हो। बुझिसकेपछि नै छलफल हुने कुरा हो। बुझाउन किन रोक्यो? तर दुवै देशका चाहिँ प्रबुद्ध व्यक्तिहरूले त्यो रिपोर्ट तयार पार्नु भएको छ, दुवै देशलाई चाहिँ बराबर हित हुने गरी भन्ने कुरा भएको छ त्यसमा होइन। त्यो हुँदाहुँदै पनि भारतीय प्रधानमन्त्री त्यो लिन नखोज्नुको कारण चाहिँ के लाग्छ? होइन, कोही कारण होला त्यो त। पहिला उहाँले कुनै बेला भन्नु पनि भएको थियो भन्यो त यस विषयमा त छलफल भएन। तर मलाई चाहिँ कि हाम्रै नेपालभित्र भएको जुन बुद्धिजीवीको हो भने त्यो बुद्धिजीवीहरू कुन बुद्धिजीवी हो? मधेसको बुद्धिजीवी छ कि छैन भन्नुहुन्छ भने इजिपीको बारेमा मधेसको एकजना पनि प्रतिनिधि छैन नि। 1950 को सन्धि गर्ने कुरा हो भने त मधेस कन्सर्टको विषय होइन। मधेसमा पार्टीहरू छैन, किन राखिएन? असल दुई देशको बिचमा होइन, नेपालको मानेर त्यहाँ पनि त फेरि होइन, नेपालको हो भने नेपालकै भित्रमा हामीसँग छैन होइन। हामीसँग किन? हामीसँग सरकारको विषय हो कि होइन? तपाईँले यहाँ 5 जना बनाउनुहुन्छ अनि बुझाउनुहुन्छ भने हुन्छ? त्यस विषयमा हाम्रो पनि यहाँ रिजर्भेसन रह्यो कि यो विषयमा मधेससँग पनि कन्सर्टको विषय हो, यसमा चाहिँ तपाईँहरू राख्नुपर्छ भने भनेको हो नि त। अनि नराख्ने, वास्ता नै गर्ने अनि बुझाइदिने कसरी हुन्छ? भारतकै सीमाका उत्तराखण्डका नि भयो, दार्जिलिङका नि भयो। उत्तराखण्ड मधेस कहाँ गयो? त्यही त मधेस कहाँ गयो? इन्डियाको तर्फबाट भयो, नेपालको तर्फबाट होइन, मधेसको तर्फ गएर मधेसको सरकारको विषय कि होइन? सम्पूर्ण नेपाली जनताको सरकारको विषय कि होइन? अनि सबैको प्रतिनिधि राख्ने, मधेसको प्रतिनिधि राख्ने। तर त्यसमा वास्तविकता के छ, कुरा के छ हामीलाई पनि थाहा छैन। हामीलाई पनि थाहा छैन। हामीलाई हामी त सुरुदेखि भने यसमा होइन मधेसको कोणबाट केही कुराहरू छैन। कसले लेखेको छैन भने थाहा छैन। होइन,
अब केही थाहै छैन त अब कसरी भन्नु। तर हाम्रो असहमति के रह्यो भने बन्न राम्रो कुरा, बन्दाखेरि हाम्रो सहभागिताको कुरा हो नि त। किन राखेन हामी मधेसको कुनै पनि यत्रो पढे लेखेको मान्छे छैन, किन राखेन यी जीव? अरे घरमा बसेर रहने चारजना बनाउनु छ भइहाल्यो। सबभन्दा लामो बर्डर त मधेसमै जोडिएको छ। किन सरकार राखिएन? किन सरकारले? त्यस कारण यो आफै भित्रको समस्या हो। यसपालिको बैठकमा इजिपी सिपिजी उठेन। तर जो दुईटा गरिसकेपछि राख्नु पर्ने चाहिँ हुन्थ्यो। पर्ने थियो, अब ठिक हो, पर्ने राख्ने त गर्दैन। यो पारिको तपाईँहरूको भ्रमण चाहिँ अब अपेक्षाकृत भ्रमणको ठिकै भयो भन्ने नै कुरा भयो। तर एउटा कुरा चाहिँ कस्तो भने तपाईँहरू एउटा भ्रमण टोली प्रधानमन्त्री सहितै एउटा कुनै पार्टीको कार्यालयमा जानुभयो, त्यो चाहिँ अस्वाभाविक लागेन तपाईँ? यस्तो छ कि प्रधानमन्त्रीजी योभन्दा पहिले पनि उहाँको पार्टीहरू डेलिगेसन जानुभएको थियो र उहाँहरूको दुईटै पार्टीको बिचमा एउटा सम्बन्ध बनाउने, सौहार्दपूर्ण वातावरण बनाउने र उहाँलाई निमन्त्रणा थियो। पार्टीको सभापति पनि हो होइन, त्यस कारणले सँगसँगै उहाँ देशको प्रधानमन्त्री हो, दुइटै हो। यस्तो कसैको नसिबमा जोडिन्छ कि। अनि त्यहाँ उहाँले त्यो हिसाबले पार्टीको अध्यक्षको हिसाबले उहाँ त्यहाँ जानुभयो। पार्टी बिचको कुरा उहाँको के घराइसी सम्बन्धी पनि हो? जस्तै उहाँको आरजु देउवाले चौथाइवालीलाई राखी पनि बान्नु भएको थियो। त्यो अब त्यो तपाईँहरूलाई जानकारी थियो कि थिएन त्यो हुँदैछ? के त्यहाँ गइँदैछ भन्ने जानकारी थियो कि थिएन तपाईँहरूलाई? कहाँ? बिजेपीको पार्टी कार्यालयमा हामी सबै मन्त्रीहरू गएका। तपाईँहरू जानुभएको थियो तर एजेन्डामा पहिला जानकारी थियो? एजेन्डामा आएन, त्यहाँ गएर छलफल भयो, यसरी चाहिँ कार्यक्रम छ होइन। त्यहीँ गएर थाहा पाउनुभएको? उतै गएर थाहा पाइयो कि यहीँबाट थाहा थियो? अनि यहाँबाट के हो भने त्यहाँ अब बिजेपीको कार्यालयमा जाने कुरा चाहिँ भएकै हो। त्यहाँ उहाँ जानुभयो, देशको प्रथम उहाँको डेलिगेसनमा हामी गएका थियौँ। उहाँले पार्टी टु पार्टी कुरा हो, पार्टीको कुरा भयो, त्यहाँले अरू कुरो केही भयो। तर सँगै अरू पार्टीकाहरूसँग हुन त अब त्यो सरकारको पनि हुन्छ, कसलाई भेटाउने कसलाई नभेटाउने भन्ने। तर आफ्नो एमबिसीमा त बोलाएर भेट्न सकिन्थ्यो होला नि अरू पार्टीका नेताहरूलाई? अब के भेटिँदैन, के भेटिन्थ्यो? किनभने प्रधानमन्त्री र सुन पार्टीमा पार्टी टु सम्बन्ध जोड्ने कुरा उहाँहरूको भएको छ, त जानुभयो, हामी गयौँ। फेरि कांग्रेस एउटा समाजवादी पार्टी भनिएको, भारतीय जनता पार्टी साम्प्रदायिक पार्टी भन्ने आरोप लागिरहेको। अब के हो उहाँहरूको समाजवादी र साम्प्रदायिक गठबन्धन? तपाईँहरू पनि सँगै जानुभयो, तपाईँहरूको पनि केही कुरा भयो होला होइन? को साम्प्रदायिक हो होइन, को समाजवादी हो, त्यसको छुट्टै एउटा छलफलको विषय बन्न सक्छ होइन। समाजवादी भन्ने पनि ठुलो साम्प्रदायिक हो। सबभन्दा ठुलो सम्प्रदाय यहाँ पर नस्लवादी चिन्तन, एकात्मक सोचको मान्छेहरूको जुन सरकार छ, सत्ता छ, त्यो हो सबभन्दा साम्प्रदायिक। हामीलाई त्यो लाग्छ। मलाई त्यो लाग्छ। अहिलेको सत्तालाई भन्नुभयो त होइन? होइन, सत्ता होइन, यहाँको पार्टीको कुरा गरेको कि। पार्टीको सत्ता, साम्प्रदायिक पार्टी कुन हो? तपाईँ समाजवादी कुरा गर्नुभयो। साम्प्रदायिकको नाम यहाँ साम्प्रदायिक पार्टी छ, सबैको चरित्र व्यवहार त्यो देखिएको छ। तर आफ्नो भित्रको नेपाली कांग्रेस त सबैभन्दा ठुलो पार्टी भयो भने होइन न, त्यहाँ देखेको छ, त्यहाँ विभेद छ नि, त्यहाँ विभेद छ नि। कहाँ छ मधेससँग? कुन पार्टीमा छ? मधेसको जनसङ्ख्या कहाँ प्रतिनिधि छ? कुन पार्टीमा छ? तर कांग्रेसको विगतमा त साम्प्रदायिक कुरामा जस्ता नेताहरू थिए होइन, सबै नेता थिए। मधेसले नै काङ्ग्रेसलाई हुर्काएको। आज मधेसको कुन अवस्था हो? किन महेन्द्र नाथ प्रधानमन्त्री बनेन? के कमी थियो महेन्द्र नाथजीमा? यो साम्प्रदायिक मानसिकता होइन। यो देशको मधेसीहरू प्रधानमन्त्री बन्नु हुँदैन, बन्नुपर्छ नि त। त्यो काङ्ग्रेसमा त छ नि त। किन सँगै हुनुहुन्थ्यो महन्त ठाकुर, त प्रधानमन्त्री बन्ने एकदम चान्स आएको भन्थ्यो। कहाँ गलत दिएको त? सबै त बेकार अनावश्यक कुरा हो। भन्नुभयो तपाईँकै पार्टीका नेताले भन्ने हो, नेपालले भन्ने हो होइन, भन्ने हो त विश्वसनीय वातावरण भएन नि, विश्वसनीय वातावरण भएन। भन्ने एउटा गर्ने एउटा कुरा हो। के रामवरणलाई राष्ट्रपति बनाउन काङ्ग्रेसले जित्नको लागि दिएको हो? त्यो त एक्सिडेन्टल केस हो। त्यहाँ काङ्ग्रेस जित्ने भयो त त्यहाँ त गिरिजा प्रसाद कोइराला आउँथ्यो। त्यहाँभरि अब त्यहाँ त हार्ने नै स्थिति छ, त्यो सङ्ख्यामा जोडिएन। तर देशले मधेस पहिलो राष्ट्रपति होइन, मैले भने उपराष्ट्रपति पनि पायो होइन, सुने त्यो स्वाभाविक रूपमा थियो। त्यति बेलाको सङ्ख्या थियो मधेसीहरूसँग, त्यति बेला हेर उहाँले दिनुभयो। मधेसको त्यहाँ कतिजना सङ्ख्या थियो? यो देशको चुनाव हुँदाखेरि कमसे 80-90 जना मधेसीहरू फेस थिए। त्यस कारणले त्यो मधेसको प्रतिनिधित्वको कारणले दियो। तर पनि रामवरणजी हार्नुहुन्छ। तर महन्त ठाकुर चाहिँ आफैले चाहिँ पहल गर्न नसकेर उहाँले विश्वास नगरेर प्रधानमन्त्री हुने चान्स गुमेको होइन। त्यो कोही दिनेवाला छैन, कहाँ दिन्छ त्यो? देशमा प्रधानमन्त्री मधेसीहरूलाई हुनु दिन्छ? तर अगाडि बढेको भए के सम्भावना हुन्थ्यो? होइन, के भनेको सम्भव नै थिएन त के भन्नु अब? मलाई प्रधानमन्त्री बनाउनुकोले भन्ने जान्छ? दिँदैन त जुन हामीले विश्वास छ कि दिँदैन यो देशमा, स्वीकार हुँदैन।
तर अब तपाईँहरू त पार्टी पनि छुटिसक्नु हो नि त। अब उहाँले चाहिँ तपाईँले जसलाई चाहिँ बढी साम्प्रदायिक भने उसैसँग लागेर गर्नुभयो त्यो आफ्नो ठाउँमा। मैले उहाँ एक पार्टिकुलर कसरी नै यहाँको जुन राज्य शक्ति संरचना जुन पार्टीभित्रको मैले भने तपाईँले इन्डियालाई भन्नु पनि साम्प्रदायिक हो भने यहीभित्र मात्रै पार्टीहरू साम्प्रदायिक छ। अनि हामीहरूलाई दोष लगाउन सजिलो हुने आफ्नै भित्रको होइन हेर्ने। बिजेपीको बारेमा तपाईँ के सोच्छ, त्यो साम्प्रदायिक हो कि होइन? होइन बिजेपी भनेको देशको एउटा राष्ट्रवादी पार्टी हो, एउटा सांस्कृतिक आधारमा पार्टी हो, हिन्दूको आधारमा अर्गनाइजेसन भएको हो, हिन्दूको आधारमा साम्प्रदायिकता उसलाई कसरी भन्ने? त्यो देश बाहिरको विषय भयो, हामी त्यसमा धेरै उपिन नगरौँ होइन। अब तपाईँहरूको भ्रमण चाहिँ तपाईँको भ्रमण यसपालिको सबैभन्दा सफल कुरा चाहिँ जोइन्ट भिजन स्टेटमेन्ट जुन जारी भयो त्यो चाहिँ त्यसलाई चाहिँ सबैभन्दा उपलब्धि मानिएको छैन। त्यही अनुसारको यो पावरको लागि जोइन्ट भिजन स्टेटमेन्ट अन पावर पर्चेज भनेर जुन बन्यो होइन, पावर अपरेसन भनेर, त्यो चाहिँ एउटा सकारात्मक मान्यो। त्यसको चाहिँ नतिजा अझै सायद देखियो 300। अब जुन काम हुन्छ नेपाल भारतको बिचमा नेपालले गर्नुपर्ने काम चाँडै गर्नुपर्ने, भारतले गर्नुपर्ने काम गरेर धेरै समय लाग्नु हुँदैन। त्यसै कारण 75 कुरा हामीले उठायौँ, धेरै लामो भयो र दुई सरकारको बिचको विश्वसनीयता हो भने कसरी? पञ्चेश्वरमा त नेपालमा भन्दा भारतमा बढी विवाद छ नि त्यहाँ। जस्तै त्यो पञ्चेश्वरको जो जलाधारको बढी क्षेत्र छ ऊ त भारतबाट आउँछ उत्तराखण्डमा होइन। उत्तराखण्डकै मान्छेहरू त्यसको ठुलो विरोधमा छन्, त्यहाँ बन्न दिने उसमा छैनन्, त्यहाँ ठुलो आन्दोलन छ होइन। ठिक छ, भारतको पक्षमा एउटा पाटो हो, तर त्यसलाई कार्यान्वयन त जाउँ। डिपिआर त बनाओस् न। डिपिआर भन्दाखेरि एउटा सहज निकास त हुन्छ नि, सबैसँग छलफल हुन्छ, सबैको भावनालाई सम्टिन्छ, सबैको होइन अनुकूलताको हिसाबमा हुन्छ, दुई देशको होइन राष्ट्रको हितमा जो हुन्छ त्यो काम हुन्छ। डिपिआर बन्नु सम्झौता भइसक्यो, 20 वर्ष हो, यी कामहरू अगाडि बढ्छ। अब हिजोको भारतको गर्ने र अहिलेको वर्तमान सरकारको त्यो भारत भ्रमणको बेला हरेक प्रतिनिधिमण्डलको त्यस्तै आशा हुन्छ। होइन त्यो हुन्छ, त्यति बेलाको परिस्थिति र अहिलेको परिस्थिति एकदम पोजिटिभ हिसाबले छ। जुन जुन काम हुने हो त्यो चाँडै हुने हो। त्यसैले पार्टी सम्बन्ध पनि बनाएर पार्टीलाई विश्वासमा लिन खोजिएको हो यसपालि होइन। अब त प्रधानमन्त्रीलाई चिठी चाहिँ दुई पार्टीको बिचमा मैले हामीले आन्तरिक कसै दुई पार्टीको बिचको कुरामा हामीले किन त्यसमा उठाइराख्ने? अरू पार्टीसँग चाहिँ असन्तुष्टि होइन, कोहीसँग सबै पार्टीसँग होइन गर्ने कुरा हो होइन। जसलाई लाग्छ कि होइन बिजेपी सरकारमा हो, विजयमा गर्ने भने सबैको आफ्नो अधिकार हो, सबै पार्टीको। अनि भारतका अन्य पार्टीको कुरा गरेको मैले। अब अन्य पार्टीको बारेमा त हामीले किन भन्नु पर्यो? किन उनीहरूमा अविश्वास होइन, अब विश्वास होला त्यो छैन, सबैसँग राम्रो। किनभने इन्डिया होइन अब त्यो सुन्नुहोस् न, यसरी तपाईँहरू यसरी बुझ्नुहोस् भने सबै पार्टीसँग सबैको भाइचारा सम्बन्ध हुन्छ। कम्युनिस्ट पार्टी छ होइन, कम्युनिस्ट पार्टीको होइन, ठिकै छ, सत्तारूढ पार्टीले अरूलाई भेटाउन चाहेन भन्ने। अब सत्तारूढ पार्टीले भेटाउन चाह्यो भने हामी त विभिन्न पार्टीको गएका थियौँ नि। सरकारको उताको सत्तारूढ पार्टीले होइन, उताको सत्तारूढ पार्टीले होइन, भिजिट त छुट्टै थियो नि, सरकार पार्टी थियो। तपाईँहरूको कुनै भाइचारा पार्टीहरूसँग तपाईँको व्यक्तिगत भेट भयो? हाम्रो त्यहाँको पार्टीको सबैसँग होइन राम्रो सम्बन्ध छ, सबै पार्टीसँग राम्रो सम्बन्ध छ। हामीले आन्दोलन हुँदाखेरि नेपालको प्रत्येक लोकतन्त्र विभिन्न प्रकारको सङ्कटमा पर्दाखेरि त्यहाँको नागरिकले, त्यहाँको सबै पार्टीले, सबै सरकारले सहयोग गरेको छ। हाम्रोसँग सबै सम्बन्ध छ होइन। अब यो भ्रमणमा कृषि सम्बन्धी पनि केही कुराकानी भयो? त्यस्तो केही ठोस केही त देखिएन बाहिर आएको? ठोस कुरा के हो भने केही कुराहरू जस्तो मल खादको कुरा छ। अब दुई देशको बिचमा होइन बसेर त्यसको मतलब मूल्यको निर्धारण गर्ने, त्यसपछि त्यो ल्याउने कुरा हो। त्यो चाँडै हो, लामो समय लाग्यो, एउटा कुरा हो। दोस्रो हाम्रो यो मुराको लागि, जस्तो मुराको लागि पहिले पनि 2020मा नै पत्रचार भएको रहेको छ। 2020मा 2023 साल के को लागि? मुरा हुन्छ नि यो राँगा होइन, त्यो त्यहाँको राँगाको पर्सन राम्रो छ कि दुध उत्पादन बढी हुन्छ। त्यसो गरेर 2020मा थियो, त्यसलाई हामी 2020मा भयो त चाँडै गरिदिनु पर्ने अनि भने चाँडै हुन्छ। जस्तो के अरे यो उखु हुन्छ हाम्रो देशमा, उखुको हाम्रो यहाँ जुन नस्ल छ त्यो नस्लले रिकभरी जति दिँदैन। इन्डियाको उखुको त्यहाँ अब त्यो आधुनिक ढङ्गले उसको होइन गरिन्छ, परीक्षण गरिन्छ र त्यहाँको 10-11 रिकभरी दिन्छ। त्यो 10-11 रिकभरी दियो भने त्यहाँ 30 फिटको होइन उखु हुन्छ, 25 फिटको हुन्छ र त्यसमा धेरै रिकभरीहरू आउँछ। त्यस कारणले हामीले त्यसको दुई देशको बिचको उखुको बिचमा एउटा कमसेकम यसको गर्नुपर्ने हो। जस्तो खोर हुन्छ नि, के अरे खोरैत रोग हुन्छ, त्यो खोरैत भनेको इन्डियाको इन्जेक्सनै नेपालको होइन मालवस्तुमा हुन्छ भने यस्ता प्राविधिक कुराहरू जुन छ नि त्यसलाई दुईटै देशको बिचमा पहिले पनि होइन एउटा कुरा भएको थियो। यो वैज्ञानिकहरूको बिचमा प्राविधिक ट्रान्सफरको बारेमा होइन, ग्रिन हाउसको बारेमा, उत्पादन बढाउनको लागि यो सबै प्रजनन शक्तिलाई कसरी बढाउने सवालमा जुन पहिलेदेखि आएको कुरा त्यसैको निरन्तरता हो, तर चाँडै होस् होइन, किनकि अर्थसँग जोडिएको हो।
यो देशको उत्पादन सहमति ठोस सहमति होइन ठोस सहमति पहिले भएको र चाँडै कार्यान्वयन गर्ने कुरा हो। प्राइम मिनिस्टरले हाम्रो उठाउँदाखेरि जहाँ संयुक्त बैठक त्यहीँ उठाउनु भयो र त्यसलाई त्यहाँ राखिएको छ। मल खाद त सबभन्दा हेडमै राखिएको छ। मल खादको नेपालमा लगातार समस्या छ। तराईका जिल्लामा किसानहरू सबै ठाउँमा समस्या छ मल खादको। त्यसकारणले हामी चाँडैभन्दा चाँडै अनि त्यहाँ ठुलो आन्दोलनै भएको थियो। आन्दोलन त मल खादको के भने मल खाद अहिले पनि सधैँ छ नेपालमा। आन्दोलनको कुनै काम नभेटेको होइन त्यसले आन्दोलन गर्यो कि इस्यु छैन भने बिना मुद्दाको बिना निर्धार चाहिँ अब यो कहिले जेन्युन किसान पनि त आएकै हो नि। अनि जेन्युन किसान कति आएको त थाहा छ नि। जेन्युन किसान कति थियो यहाँ 10 कट्ठा पनि किसान छ, 10 बिघा जोत्ने पनि किसान छ। मल खाद अहिले पनि हामीसँग नेपालमा युरिया मल अहिले पनि छ। 20,000 मेट्रिक टन अहिले पनि छ। 7,000 डिएपी अस्ति भर्खरै हामीले मगायौँ। मल खादको अन्तर्राष्ट्रिय अभाव छ। सबै ठुल्ठुला उत्पादनकर्ता देशहरूले अहिले निर्यात बन्द गरेको छ। तर पनि हामीले अहिले पनि मल खाद हामीसँग अहिले पनि 2,500 मेट्रिक टन छ नेपालमा। अहिले पनि छ। भर्खर अस्ति चाइनाबाट पहिले ठेक्काबाट अहिले 350-400 मेट्रिक टन आयो। अरू उताबाट आउँदैछ। बङ्गलादेशबाट आउने कुरा थियो होइन, बङ्गलादेशबाट होइन चाइनाको जुन ठेक्का थियो नि 1 लाख मेट्रिक टन बिचमा आएन। तर बङ्गलादेशमा जुन सम्झौता हुनुपर्ने थियो त्यो के भयो? छैन। बङ्गलादेशमा हामीले पत्राचार गरेको छैन। हामीले त भारत सरकारसँग गऱ्यौँ। भारत सरकार प्रथम प्राथमिकता हो। अहिले अरू देशसँग पनि जिटुजुट गर्ने। एकचोटि धेरै नै अभाव भएर हामी बङ्गलादेशबाट ल्याउँछौँ भन्ने कुरा त्यो त होइन। साप्टी ल्यायो, पछि त्यो साप्टी ल्याएको 50,000 मेट्रिक टन थियो। पछि चाहिँ उहाँले भुक्तान गर्यो। त्यसपछि यसपालि बङ्गलादेशसँग हामीले कुरा गरेनौँ। किन गरेनौँ भने भारतसँग भइसकेपछि यहीँबाट हुन्छ 5.5 लाख। हाम्रो जोर बढी दुईटामा थियो कि एउटा के थियो भने या त एउटा फ्याक्ट्री लगाउनु पर्ने, यसको प्रयास अहिले पनि छ होइन। दोस्रो कुरा के थियो भने अब यो मल खाद भनेको यो अब खरिद प्रक्रियाबाट यो लामो समय लाग्छ। धेरै अहिले 60,000 मेट्रिक टन अहिले मुद्दामा छ। हेर्नुहोस् कस्तो छ। टेन्डर लिन्छ, महँगो हुन्छ, टेन्डर छोडिदिन्छ होइन। आखिर आपूर्तिकर्तालाई त मिल्न सकेन। त्यस कारण यसको सबभन्दा राम्रो प्रणाली हो जसरी तेलको स्वचालित मूल्य छ भने, किनकि यो डलरमै यसको मूल्य निर्धारण हुन्छ, अप डाउन हुन्छ। त्यस कारणले सरकारले एउटा छुट्टै युनिट गरेर यसलाई व्यवस्थापन गरिदिनु पर्ने हो र सब्सिडिज जनतालाई दिनुपर्ने हो। किसानलाई त अनुदान दिनु पर्यो, सब्सिडी दिनु पर्यो। सब्सिडी दिँदाखेरि अवस्था कस्तो छ भने, गम्भीर अवस्था के छ भने अब तल जान्छ वितरणमा। यो मन्त्रालयको कृषि सामग्रीले मल खरिद गर्छ। दुईटा बाटो हो। एउटा बाटो 70% सरकारले खरिद गर्छ, 30% साल ट्रेनिङ गर्छ। साल ट्रेनिङको मल खाद आएको दिनदेखि उठाउँदै साल ट्रेनिङको मल खाद भनेको यो यस्तो स्थिति छ मल खादको, त्यसले समयमै कहिले ल्याउँदैन। आज 6 महिना भइसक्यो। साल ट्रेडिङ त सरकारको निकायको भए पनि त दिनु पर्यो नि। त्यो त स्वायत्त पनि हो नि। सरकारको थोरै लगानी चाहिँ बढी त ल्याउँदैन त किन त सरकार? त्यही भन्दैछु। त्यो त भन्दैछु कि त्यसलाई अब यो मल खादमा सबभन्दा समस्याको साल ट्रेनिङ हो। पहिले दिएको सरकार हो। अब हामीले के सोचिरहेको छौँ भने अहिले 6 महिना भयो साल ट्रेनिङले 1 करोड रुपियाँ लगेको छ मल खाद किन्छु। 6 महिनादेखि उसले आफ्नो बिजनेस व्यापार गरिरहेको छ। किन उसको खातामा जानु पर्यो? उसको खातामा पैसा जान्छ। त्यस कारण यो यस्तो निजी क्षेत्रलाई नदिने। त्यस कारणले यो कृषि सामग्रीले गरेको पनि मल खादमा अहिले जुन प्रकारको अवस्था छ भने 450 मेट्रिक टनमा टेन्डर भएको थियो, अहिले 1100 भयो। ठेकदारहरू आएन। त्यसको होइन ब्याङ्कमा राखेर जफत हुन्छ भन्दाखेरि कृषि सामग्रीले खरिद गरेको प्रक्रिया झन्झटिलो र लामो होइन। त्यसमा धेरै समस्याहरू आउँछ। त्यस कारणले सरकारले जिटुजिट सबै देशसँग खरिद गर्यो। अहिले तुर्कीसँग हामी गऱ्यौँ, चिठी पत्राचार गरेका छौँ। के अरे यो ओमानसँग हो होइन। तेस्रो अब यो साउदी अरबियासँग जहाँ उत्पादन हुन्छ त्यहाँसँग गर्ने कुरा थियो होइन। त्यसैले हामीले पत्राचार गरेका छौँ। हामी चाहन्छौँ कि सरकारले यस्तो व्यवस्था गरोस्। यो गठबन्धनको सरकार हो। दोस्रो हामी चाहन्छौँ कि अब यसलाई जिटुजिटै गभर्मेन्टबाट होस्। त्यसमा पहल भइरहेछ। पहल भइरहेछ। अब अलि समय पहिला प्रधानमन्त्रीले यस्तो पनि भन्नुभयो नि, उद्योगीहरूको एउटा कार्यक्रममा नेपालमा चाहिँ कृषिको उद्योग खोल्नुहोस्, सरकारले सहुलियत दिन्छ। त्यसमा के पहल भइरहेछ? होइन, के छ उद्योग खोल्दाखेरि हामीले विद्युतमा अहिले अब जस्तो किसानहरूको 2 रुपियाँ हो, 2 रुपियाँ युनिट लाग्छ। त्यस कारण उत्पादनसँग जोडिएका र त्यसमा पनि कस्ता उद्योगहरू छन्। किसानहरूलाई चाहिँ विद्युतको सहुलियत दिनुपर्ने कुराहरू पनि त लगातार उठिरहेको होइन। त्यो अहिले आयो। किसानहरूको खेती योग्य जमिनमा सिँचाइ हुन्छ भने 2 रुपियाँ आएको छ, सस्तो भएको छ विगतभन्दा। त्यस कारणले हामीसँग विद्युत बढी छ। अहिले हामीले खपत गर्नुपर्ने छ आफ्नो देशको राजस्व। अहिले खेर गइरहेको छ। कहिलेकाहीँ कुनै विषयमा हेर्ने समस्या हुँदाखेरि अहिले चाहिँ अब यो के अरे विद्युतलाई बढीभन्दा बढी अहिले अब ग्यासको समस्या आएको छ होइन।
गैसलाई न्यूनीकरण गर्नको लागि अब चुल्हाको माध्यमबाट अन्य प्राविधिक हिसाबले आफ्नो देशको बिजुली आफ्नै देशमा कति खपत गर्न सकिन्छ। जस्तो पहिलेदेखि उठेको नि बसमा हुनु पर्यो, रेलै सेवा चल्नु पर्यो, विभिन्न आधुनिक प्रकारको हेर्ने प्रणालीहरू आएको छ। आफ्नै देशको विद्युतलाई कति खपत गर्ने। मलाई चाहिँ कि ग्यासको यत्रो समस्या छ, हामीले राम्रो ढङ्गले व्यवस्था देशभर गर्न सक्यो भने हामीले ग्यासै किन्नु पर्दैन, सस्तोमा हुन्छ। यो त महँगो छ भन्दाखेरि त्यस कारण यी सबै सवालहरू अहिले देशको अवस्था, राष्ट्रको अवस्था, कोभिड-19 को कारण से जुन अर्थव्यवस्था होइन अहिले सबै देशको होइन अलिकता कठिन अवस्थामा छ, हाम्रो देशमा पनि कठिन अवस्था छ। त्यस कारण यी विद्युत खपतको सवालमा उत्पादन गरेर होइन, अहिले पनि उत्पादन भएको छ तर हामीले व्यापार गर्न सकेका छैनौँ। अब त्यो एउटा कुरा भएको छ, राम्रो कुरा। भारतले अब बङ्गलादेश पनि बेच्न पाउने त्यो भएको छ नि। विगतमा सबै सरकारहरू भयो, जाँदै गयो, कुरा भयो त हुन सकेन। यसपालि त जान सक्छ भनेर भनिसक्यो नि। त्यहाँको देशको प्रधानमन्त्रीले र त्यहाँ विभिन्न बैठकहरूमा यो कुराहरू त्यो त उनीहरूको जिएमआर को विद्युत बेच्नु छ के अरे बङ्गलादेशमा, त्यसको लागि ठिक छ। हेर्नु उसले जसले बेचोस्, आखिर नेपाल केही जलविद्युतबाट नै जान्छ, बाटो सुरु हुने भयो त्यसबाट। राम्रो कुरा हो, जहाँ बेचोस्। आफ्नो स्वार्थलाई सुरु गरे पनि हामीलाई पनि बाटो खुल्छ होइन, उसको आफ्नो स्वार्थभन्दा पनि जस्तै पहिला आफ्नो आफूले उत्पादन गरे मात्र बिजुली लगाएको थियो भने अहिले अरूले उत्पादन गरे पनि लान थाल्यो। होइन, त्यो अरूले पनि अहिले पनि उसको त के छ भने उसको लगानीको जुन बिजुली हो उसले त भारत नै हो, बङ्गलादेश नै बजार हो, गर्छ। नेपालको उत्पादनलाई चाहिँ ग्रिडमा छ त्यसले गर्छ, सबै भारत के अरे भारतले लिन्छ, अरू देशमा पनि जान दिन्छ। त्यो त एउटा पोजिटिभ मेसेज गयो। त्यो मलखातको उद्योगको कुरा गर्दै हुन्थ्यो अहिले। मलखात उद्योग खुला गर्नलाई सहुलियत जुन बिजुलीमा दिने, बिजुलीमा सहुलियत दिएर नेपालमा प्रोत्साहित गर्ने भन्ने कुरा थियो, त्यसमा कुनै पहल होइन। यसो छ कि विद्युतबाट उत्पादन बेला बेला जुन समस्या देखिरहेको स्पष्ट गर्छु यसलाई, विद्युतबाट बन्ने अहिले कुनै प्रकारको विश्वमा कुनै प्रकारको फ्याक्ट्रीहरू निर्माण भएको छैन। यथार्थ कुरा यही हो। हाम्रो देशमा विद्युत पर्याप्त छ, 500 मेगावाट चाहिन्छ र विद्युतको लागि जुन एकचोटि छलफल भयो, लगानी बोर्डमा छलफल भइरहेको छ र लगानी बोर्डमा चाँडैभन्दा चाँडै यसलाई समस्या हल गर्छु। हामीले पनि होइन, हाम्रो मन्त्रालयले पनि प्रयास गर्दाखेरि कतैबाट त्यस्तो भेटिएन, त्यस्तो कतैबाट भेटिएन। किनकि त्यो बनाउनको लागि अब विद्युतबाट हो भने त्यो विद्युतबाट त्यो हाइड्रोलाई नाइट्रोजन बनाउनु पर्यो। नाइट्रोजन त्यस्तो होइन, प्राविधिक हुनु पर्यो। नाइट्रोजनबाट त्यो बनाउनको लागि फेरि समस्या छ। त्यस कारण सबै ठाउँमा अहिले ग्यासबाट भइरहेको छ। अहिले ग्यासबाट भइरहेको छ। ग्यासबाट बन्दाखेरि करिब करिब 1 खण्डमा हुन्छ। र यो विद्युतबाट जुन प्रणाली हो त्यो प्रणाली निर्माण, प्राविधिक निर्माण भएको छैन। यो त मोटामोटी स्टडी गर्दाखेरि 2 खरब लाग्ने हो। र हामीले निजी क्षेत्र लगाओस्, कुनै पनि निजी क्षेत्र यो विद्युतकोमा तयार छैन, के अरे विद्युतमा तयार छैन। सरकारी सरकारले पहल गर्न सक्दैन। होइन, सरकारले त कहीँ पाउनु पर्यो नि त। कुनै विश्वको कुनै कुनामा विद्युतबाट मलखात बन्छ भने त आउनु पर्यो नि त। हामीले त खोज वृद्धि गर्दैछौँ, कतैबाट छैन। तपाईँकै मिडियाको मार्फतबाट नै सबै नेपाली जनताले कतैबाट बनेको थाहा हुनु पर्यो। हामीले त यहाँ प्रयासैमा छौँ अहिले। यसमा तपाईँले त्यो खोल्नलाई फिजिबल त्यति देखिरहेको छैन। होइन, फिजिबल के हो भने ग्यासबाट होइन, हामीले अब ग्यासबाट भारतसँगै नै लिने हो। तर ग्यासको जसरी लगातार भाव बढिरहेछ, होइन, ग्यासको भाउहरू त्यो सुरक्षित हो। फेरि त्यहाँको गभर्मेन्ट यहाँ गभर्मेन्टले साथ रहन्छ। पाइपलाइनबाट हुनुपर्ने ग्यास त आफैको भारतसँग त पर्याप्त छैन, उसँग त मलखात पनि छैन। ऊ अरू देशसँग किन्छ र हामीले दिने हो। अरू देशसँग लिन्छ हामीले बाटोको हिसाबले। ग्यास पनि त्यही हो। होइन, ग्यास पनि त्यही हो। अरू ग्यासको माध्यमबाट त बन्दैन, बिना ग्यासको माध्यमबाट बन्दैन। बन्ने चाहिँ के हो भने यो सिमेन्ट फ्याक्ट्री हो, ग्यासबाट बन्ने हो। त्यो सिमेन्ट फ्याक्ट्री त ठाउँमा छैन, त कसैले त्यसलाई सङ्कलन गर्ने। 3 महिना बन्द हुन्छ, 9 महिना मात्र त्यो सिमेन्ट फ्याक्ट्री चल्छ, बर्सातमा त बन्द रहन्छ। यी सबै सवालहरू हेर्दाखेरि ग्यासबाट नै लिने हो। त्यसमा इन्डियाको पनि होइन कम्पनीहरूले हालेको छ, नेपालको कम्पनी पनि हालेको छ। हामी चाहन्छौँ कि अब चाँडैभन्दा चाँडै भारत सरकारले यी कम्पनीहरूको एउटा स्वीकृति भइदियो भने यी सरकार यी कम्पनीहरूले भारतसँग कुरा गर्छ। किनकि हामीले 10,000 दोस्रो समस्या के भने 10,000-15,000 मेट्रिक टन लाग्छ। मतलब 10,000 मेट्रिक टन 12 लाख मेट्रिक टन चाहिन्छ। तर एउटा फ्याक्ट्रीले त 12 लाखभन्दा बढी उत्पादन गर्छ। त उसको उत्पादन भएको त सुनिश्चित हुनु पर्यो, दुईटा बेच्ने हुनु पर्यो। अब त्यसको लागि त भारत हो या चाइना हो। चाइनाको त अब धेरै टाढा पर्छ। त्यसैले भारतीय फ्याक्ट्री भने भारत पनि बिक्री हुन्छ भन्ने तपाईँको होइन। त्यस यहाँ कुनै पनि फ्याक्ट्री होस्, कसैले लगाओस्, बिक्री गर्दाखेरि त यहाँबाट चाइनाको सीमा त बढी छ, भारतको सीमा नजिक छ। उसलाई पनि उत्तर बिहार र उत्तर प्रदेशमा नै यो फ्याक्ट्रीको उत्पादन सबै खपत हुन्छ होइन। त्यसको ढुवानी खर्च पनि कम लाग्ने हो। हामीले आवश्यकताभन्दा कुनै फ्याक्ट्रीको त मुनाफाको लागि हो। 10 लाख 12 लाख मेट्रिक टनलाई त बनाउँदैन। त्यस कारणले अब सकभर
कुनै कम्पनी लगाउँदाखेरि त्यसको बजार भनेको नजिकको बजार भनेको भारत नै हो। त्यसकारण भारतको कम्पनी लगाउँदा सबभन्दा सहज हुने, ग्यास ल्याउनु पनि सजिलो हुने, या नेपालकै कम्पनी ल्याउँदा या कुनै कम्पनी ल्याउँदाखेरि बजार व्यवस्था पनि सहज हुने र भारतबाट चाहिँ ल्याउनको लागि सुनिश्चित हुनु पऱ्यो। जग्गा हाम्रो तय भइसकेको छ। बुटबलमा 400 हेक्टर जग्गा तय छ। त्यहाँ गोरखपुरबाट ग्यास ल्याउन सकिन्छ। त्यो सबै भएको छ। अब लगानी बोर्डले मलाई लाग्छ चाँडै अस्तिको बैठकबाट चाँडैभन्दा चाँडै निष्कर्ष गरौँ, यसको निर्णय गरौँ। लिन्छ, आफ्नो प्रक्रिया गर्छ। 4 वर्ष 5 वर्ष लाग्छ र 5 वर्षको लागि हामीले जिटिजुट गर्ने हो। त्यसकारण यी विविध प्रक्रिया जुन पुरानो हो नि, देशसँगै लोकतान्त्रिक गणतन्त्र आइसक्यो, त्यही प्रणाली अहिले हामी लिएर किसानलाई त पुर्याउन सक्दैनौँ। किन पुर्याउन सक्दैन भने यो झन्झटिलो भयो। अब सङ्घीय सरकारलाई अधिकार हुनु पर्यो, होइन प्रदेश सरकारलाई अधिकार हुनु पर्यो। प्रदेश सरकारले अहिले अब दोस्रो मल खादको होइन, जैविकको कुरा हो, गरेवालाको विभिन्न प्रकारको हामीले प्रदेश सरकारलाई विगतमा पनि 15 रुपियाँ केजी अनुदान थियो। अहिले प्रदेश सरकारले स्थानीय सरकारले बनाओस्, त्यहीँ आफ्नो जैविक मल उत्पादन गर्छ, त्यहीँ आफ्नो गर्छ, त्यहाँ अनुदान दिने हो। हामीले यहाँ अनुदान अहिले 135 रुपियाँ केजी पर्छ अहिलेको आजको दिनमा यो डिएपी, र 15 रुपियाँ किसानले लाग्ने हो। 120 रुपियाँ सरकारको सब्सिडी हो। यो सब्सिडी जुन महँगाइले बढेको छ भने विगतमा 12 रुपियाँले हुन्थ्यो भने अब 45 रुपियाँले हुन्छ। यत्रो वृद्धि भयो। त्यसकारण यसलाई जमिनको जैविक समाप्ति पनि हुँदै जाने, उत्पादन पनि घट्दै जाने, रोग व्याधिहरू बढ्दै जाने होइन। त्यस कारणले अब चाहिँ यो जैविक मललाई बढी प्रयोग गर्नुपर्छ। यसको लागि के हो भने देशमा होइन धेरै गाई भैँसीको पालन हुनुपर्दछ। अर्ग्यानिक कृषि उत्पादनको लागि धेरै हुनुपर्ने हुन्छ। तर अब किसानहरूको एउटा समस्याको कुरा गर्दाखेरि जसरी यो नेपाल भारतको खुला सिमानाले गर्दाखेरि कृषिजन्य उत्पादनहरूको अवैधानिक रूपमा चाहिँ तिनीहरू आयात हुने गरेको छ होइन, गरेको पनि हाम्रो प्रशस्त न्यून बीजीकरणको कुरा छ। त्यस्तै अब चोरी निकासी पैठारीका कुराहरू छन्। त्यसले गरेर त्यसको लागि चाहिँ के कुराहरू या सरकारले पहल गरेको या अहिले भ्रमणको बिचमा के कुरा भयो त्यसको बारेमा? होइन, यसो छ कि अब यसको लागि क्वारेन्टाइनको कुरा हो होइन। अब हाम्रो तर्फबाट पनि क्वारेन्टाइन, उहाँहरूको पनि क्वारेन्टाइनको सङ्ख्या बढाउनु पर्ने हो। यो कसरी पनि यो अब सबै आन्तरिक समस्याहरूको बैठकमा हुँदाखेरि यो कुराहरू पहिलेदेखि नै चलिआएको नयाँ कुरा होइन र यसलाई निरन्तरता होस्। हामीले क्वारेन्टाइनको क्षमता बढाउनु पर्ने, भारतले पनि होइन क्वारेन्टाइनको सङ्ख्या कम छ यसलाई बढाउनु पर्ने, र क्वारेन्टाइनको माध्यमबाट किन दुईटै देशको होइन सम्झौता भएको छ र हाम्रो देशको पनि कानुनले के छ भने त्यस्ता होइन विषालु होइन जाँच गरेर मात्र होइन सामानहरू आउने नेपालमा कच्चा पदार्थ खाने। तर यो अब अवैधानिक आयातको कुराहरूमा चाहिँ होइन, अवैधानिक रोक्न सक्ने के उपाय छ? यो सबै हाम्रो किसानको चाहिँ उत्पादन भन्दा सस्तो मूल्यमा उताबाट आइरहेको छ भने त यहाँ बिक्री त पाउने भएन। होइन, सस्तो यो त दुईटै देशको भएको छ नि। अहिले हाम्रो देशमा केला अहिले 65,000 मेट्रिक टन उत्पादन हुन्छ, उहाँबाट नि केला आउँछ। हाम्रो देशले पुग्छ कि पुग्दैन यो हो नि। हामीले उत्पादन बढाउनको लागि कति होइन लगानी गर्यो, सरकारले सब्सिडी दिएको छ। सबभन्दा देश गरिब, सबभन्दा कृषिलाई अहिलेसम्म होइन प्राथमिकतामा राखेको छैन। 25 वर्षदेखि लिस्ट छ होइन, रेकर्ड छ, 3% भन्दा पहिले बढेको छैन बजेट। यसपालि पनि 2.7 देश फेरि कृषि प्रधान देश भने त्यही त 2.7%ले कृषि प्रधान देश भनेर हुन्छ। यो त एउटा नेपाली जनतालाई कृषि प्रधान देश हो, यो अनुदान दियो, त्यहाँ अनुदान दियो, कतै अनुदान दिएको छ? यो अनुदानले हुन्छ? अहिले बताउनुहोस् 20 अरब रुपियाँ पोलिसीको कुरा पनि हो। अहिले 20 अरब रुपियाँ गाउँपालिकामा गएको छ। 20 अरब सिधै कृषि मन्त्रालयबाट अनुदानको रूपमा गएको छ। त्यो 20 अरबको एउटा सेक्टरमा काम गरिदिएको भए त्यो कृषि क्षेत्रमा त ठुलो आमूल परिवर्तन हुन्थ्यो। तर त्यो कृषिको पैसा जान्छ, त्यो गाउँपालिकाले सबै रूपान्तर गर्छ। त्यो पैसाहरूको अनुदानको पैसा हो, त्यो सरकार हो। त्यस कारण पोलिसी मैले 20 अरब रुपियाँ भयो खालि पशुधनमा लगाइदिएको भए होइन, जुन क्षेत्रमा छ होइन त्यो क्षेत्रमा मासु उत्पादन पनि हुन्थ्यो, दुध पनि उत्पादन हुन्थ्यो, र अन्य जुन हाम्रो जीवजन्तु छ नि जस्तो चौरी गाई अहिले हाम्रो कम सङ्ख्यामा हुँदै गएको छ। स्याङ्गो भन्छ त्यो 3500 फिटमा हुन्छ, त्यसको सङ्ख्या कम भइरहेको छ। त्यसलाई संरक्षण गर्नुपर्ने हुन्छ नि। त्यसले पनि नेपालको होइन केही त काम गर्छ। जस्तो अहिले च्याङ्ग्रामा अहिले हाम्रो अनुदान छ। च्याङ्ग्राको अब पश्चिमा हाम्रै देशमा अहिले 50 मेट्रिक टन उत्पादन हुन्छ। अहिले हामीसँग त्यो प्राविधिक मसिनहरू थिएन त्यसलाई, अहिले त पोखरामा त लागिरहेको छ। त्यस्तै अब पश्मिनाको खेतीको बढाइदिने होइन, त्यो छ नि त। त्यस कारण अहिले हाम्रो यो छुर्पी छ नि 1 अरबको निर्यात हुन्छ, जनतालाई थाहा छैन, ब्रान्डेड भएको छैन। डक्च्यू भनेर निर्माण गरेर निर्यात गरिरहेको छ त्यो होइन विदेशमा।
तर त्यो के हो भने अब त्यहाँ रोकिदियो मेक्सीले। के भन्यो मेक्सीले, अब यहाँ भ्याक्सिनको सर्टिफाइड हुनु, हाम्रो त खरिद रोक्छ, त्यो कुरा हुन्छ। अब त भ्याक्सिन नेपालमा बन्न सक्ने स्थिति छैन, अन्य देशको ल्याएर यो रोग ठिक हुने छैन। एउटै पशु न हो, एउटै हावापानीको हो, त्यहाँ ल्याउनु पर्नेछ। त्यस कारण यी सवालहरू जुन छ नि, कृषिमा बजेट बढी चाहियो, 10% बजेट चाहियो, र कृषि क्षेत्रलाई प्लानिङको हिसाबमा आत्मनिर्भर गर्नको लागि यान्त्रिकरण, व्यवसायीकरण, बजारीकरण, भण्डारण र बिक्रीको सरकारले जिम्मा लिनु पर्यो। जस्तै त्यो न्यूनतम समर्थन मूल्यको कुराहरू पनि छ, तोक्ने परिपाटी त सुरु भएको छ, तर त्यो भन्दा कममा किसानले त त्यसमा बेच्न पाएको त छैन। अनि त्योभन्दा कमै बेचिरहेको छ, त्योभन्दा कममा बेचिरहेको छ। किनकि त्योभन्दा कममा आयो भने त सरकारले किनिदिनु पर्यो नि त न्यूनतम समर्थन मूल्य। तोलिसकेपछि सरकारसँग त्यसको लागि भण्डारण 10 लाख मेट्रिक टनको भण्डारण चाहियो 7 प्रदेशमा। हामीले यसपालि बजेटमा राख्यो, थोरै बजेट भयो, 7 प्रदेशमा भण्डारण गर्ने, त्यहाँ चाहिँ अब बजारीकरण गर्ने। र यसपालि हामीले यो मन्त्रालयबाट करिब हामीले त धेरै देशभरि नै मागेका थियौँ स्थानीयहरूसँग सम्झौता गर्ने, र अहिले हामीलाई लागेको छ 13 गाउँपालिकाले त्यो एउटा भण्डारण घर बनाउने, त्यहाँ गोदाम बनाउने, त्यहाँ बजारीकरण गर्नको लागि त्यो हामीले यसपालि पैसा निकाल्यो, साझेदारी हो, गाउँपालिका नै गर्छ भन्दाखेरि यसरी नै भण्डारण घर बिस्तारै बिस्तारै बनाउँदै जाने हो। रिट प्रोग्राममा चाहिँ त्यहाँ पनि भण्डारण घरको क्षमता हामी बनाउन लगाउँछौँ, होइन? त्यस कारण यो भण्डारणको व्यवस्था हुनु तर त्यसपछि समर्थन मूल्य तोकिसकेपछि आखिर किनिदिनु पर्यो नि। किन्नु त राख्ने कहाँ, त्यसपछि तोक्नु भएन किन? त्यो तोक्नलाई होइन, तोक्नको लागि के भने हिजोसम्म त तोक्ने अवस्था थिएन। अहिले उखुको मूल्य पूर्वाधारै तयार नगरी योजना बनाउँदाखेरि यसो छ कि हिजोसम्म थिएन, अहिले त कमसेकम सरकारले 2800 मूल तोकेको छ भने उसले 120 रुपियाँ कमले खरिद गर्ने होला, भएन भने सरकारले त खरिद गरिरहेको छ। तर त्यो त कन्सेप्ट त सरकारले न्यूनतम खरिद मूल्य तोकिसकेपछि, न्यूनतम समर्थन मूल्य तोकिसकेपछि त किसानले चाहिँ प्राइभेट सेक्टरलाई अझ बढीमा बेच्न पाओस्, नत्र त सरकारले किन्छ होइन। हाम्रो उद्देश्य त्यही हो कि सरकारभन्दा बढीमा किनोस्, होइन? अब सरकारले त्यति जति क्षमता छ नि भण्डारणको, खरिद गरेर त सिधै राख्नु भएन, व्यवस्था गर्नुपर्ने हुन्छ। यसपालि गहुँको हामीले सबै समयमा किसानको सबैको हामीले त्यो मूल्य हामीले तोकिरहेका छौँ। अहिले पनि होइन, उखुको मूल भनेको भारतभन्दा 50 रुपियाँ नेपाली कुइन्टल चाहिँ बढी छ। तर त्यस कारणले हामी सरकारले त्यसलाई व्यवस्थित गर्ने हो। समर्थन मूलको आधारमा सरकारले खरिद गर्ने र त्यसलाई गोदाममा गर्ने, त्यसको लागि हो। अब हामीले पश्चिममा नै बाँझो खेती गर्ने, होइन? पश्चिममा त अस्ति भर्खरै मलाई साथीहरू बाँझो जग्गामा उत्पादनको कुराहरू पनि छन्, होइन? त्यहाँ अब मान्नुहोस् न, त्यहाँ अब डोल्पा छ, डोल्पामा 20 वर्षभन्दा पहिले 30 वर्षभन्दा 20,000 मान्छे 40,000 भयो। त्यहाँ त के छ भने सबै खाली जमिन छ, त्यो एउटा बुटबुटेन पनि छैन, तर लेखिदिएको छ जङ्गल, जङ्गल पनि लेखेर वन लेखिदिएको छ। अब त्यो जग्गालाई कसरी उपयोग गर्ने? तर अहिले अर्को समस्या पनि छ नि, जसरी माइग्रेसन हुँदैछ, पहाडको तर्फबाट तराईमा माइग्रेसन हुँदैछ, एउटा त्यो पनि छ, एउटा विदेशी रोजगारीको लागि मान्छेहरू जाँदैछन्। अनि धेरै सङ्ख्यामा पहाडको क्षेत्रमा या तराईमा पनि, तराईमा नभए पनि पहाडमा त धेरै सङ्ख्यामा धेरै ठुलो जमिनहरू त बाँझो रहिरहेछ नि त, त्यसलाई तराईमा पहाडी क्षेत्रहरूमा मैले त्यही भनेको कि त्यो जुन वनमा लेखिएको छ नि, पहिले पनि कृषि र वनसँग एउटा र मलाई चाहिँ के यसपालिको बजेटमा हामीले ती जग्गाहरूको बारेमा वन र कृषि मिलेर त्यहीँको लोकल किसानलाई त्यहाँ दिने, त्यहाँ उहाँहरूलाई सबै साधन, पानीको सुविधा दिने, बिजुलीको पुर्याउने, होइन, उत्पादन बढाउने, त्यसको खरिद गरिदिने। त्यस्तो जग्गा त लाखौँ बिघा जमिन छ त्यहाँ, त्यो कर्णाली प्रदेशमा सबभन्दा गरिबी त्यहाँ छ। त्यो गरिब हुने कारण त बाँझो चाहिँ जङ्गलमा राखिदिने, जङ्गल नभएको जग्गा पनि त धेरै खाली छ नि, मान्छेहरू माइग्रेसन होइन, ठिक छ, होइन, त्यहाँ दिने, होइन, त्यहाँ त्यो दिने, त्यो बाँझो जमिनलाई पनि उपयोगमा ल्याउने, र जति पनि यहाँ प्राइभेट सेक्टरहरू छन् सबैलाई उहाँहरूसँग होइन छलफल भएको छ। यो ठाउँमा कृषि राम्रोसँग गर्न सक्ने, जमिन बाँझो राख्नु नपर्ने अवस्था भयो भने त मान्छेको माइग्रेसन कम होला, तराईमा मान्छेको चाप कम होला, होइन? त्यो दोस्रो कुरा हो नि, त्यो क्षेत्रमा त्योतिर के प्लानिङ छ? होइन, यसपालिको बजेटमा, होइन, अस्ति कर्णालीको सबै सांसदहरूसँग केही कुरा भयो, बोलायो, आउने बजेटमा, होइन, आउने बजेटमा राख्ने प्रयास हुन्छ, किनकि बजेट त बढ्नु पर्यो नि। बजेट नबढाइकन त बाँझो जमिनमा त पैसा जाँदैन। त्यसमा के हुन्छ त्यो बाँझो जमिनको लागि? होइन, बाँझो जमिनको के हो भने अब मलाई चाहिँ कि लाखौँ बिघा जमिन होला कर्णाली प्रदेशमा, म गएको छैन, मलाई थाहा छैन, त्यहाँको सांसदहरूसँग, त्यहाँको अन्य पार्टीहरूसँग कुरा गर्दाखेरि लाखौँ बिघा जमिन हो, त्यो जङ्गलको नाउँमा लेखिएको, वनको नाउँमा लेखिएको हो, र कृषि वन मन्त्रालय मिलेर त्यसमा उत्पादन गर्ने भने हाम्रो एउटा नीति पनि छ। त्यो नीतिको आधारमा त्यहाँको किसानलाई के उत्पादन हुन्छ, माटोको परीक्षण गर्ने, र त्यहाँ के उत्पादन हुनसक्छ,
जुन प्रकारको त्यहाँ माटोको हुन्छ भने त्यो प्रकारको उत्पादनको लागि हामी विदेशमा जाने युवाहरूलाई त्यहाँ बसोबास भएको जनताहरूलाई त्यसको उहाँहरूलाई नै दिने र उहाँहरूले उत्पादन गरेर कमसेकम गर्छ भने सरकारले अनुदानमा त चावल त पठाउनु परेन नि। अहिले बाहिरबाट त्यो कुहेको चावल कहिले काहीँ मिडियामा आउँछ, नागरिकलाई त स्वस्थ चाहियो हैन। त्यस कारणले त्यहाँ चाहिँ उत्पादन गर्ने र त्यही क्षेत्रलाई प्राथमिकतामा राख्ने, त्यहीँकै किसानले गर्ने, त्यस्तो बाँझो जमिनमा अनुदान दिने, त्यसको बिजुली दिने, त्यसको पानीको व्यवस्था गरिदिने हैन, त्यसको खरिदको लागि हैन गोदाम बनाउने, गोदाम बनाइदिने। त्यहाँबाट बाटोघाटो छ भने बाटोघाटोको लागि सरकारको कुन निकाय छ भने त्यहाँबाट जोड्ने। तर त्यसको लागि लोकल प्रोडक्सन के हुन्छ, त्यहाँ कुन चाहिँ हुन्छ भने पहिचान त्यहीको छ। अहिले हाम्रो पिएमपी कार्यालयबाट, जुन प्रधानमन्त्री आधुनिकीकरण कार्यालयबाट सबै क्षेत्रको पहिचान भएको छ। कुनै ओखर खेती, कुनै सेउ खेती, कुन खेती, जे त्यहाँ किसानहरूको हुन्छ, कहीँ आलु खेती, कहीँ मकै खेती, जो छ आवश्यकता किसानको उत्पादनको, त्यो क्षेत्रको आधारमा त्यसलाई बढाउने। मैले त्यो सबै जमिनमा भइदियो भने त मलाई चाहिँ कि कर्णाली प्रदेशको त गरिबी हट्छ। जग्गै छैन, जग्गा छ भने त्यो अलानी छ। यी सबै सवालहरू जुन छ नि। अब जस्तो अर्को समस्या चाहिँ कृषि क्षेत्रलाई यो जग्गा खण्डीकरणको जुन छ नि, जग्गा खण्डीकरणले चाहिँ एउटा भूउपयोगको नक्सा बनाउनु पर्ने एउटा ऊ छ होइन, भूउपयोगको नक्सा बनाएर गर्नुपर्ने। अनि अर्को कुरा चाहिँ कृषि योग्य जमिनहरूमा किता काट रोक्नुपर्ने, त्योतिर के लगातार आवाज त उठिरहेछन् कृषि क्षेत्रका मान्छेहरूबाट। किता काट गरेर पनि समस्याको हल हुँदैन। हेर्नु, किता काट के हो भने अब मान्छेको जग्गा छ, उसलाई समस्या पर्दा बेच्ने, खरिद गर्ने हुन्छ नि। एउटा समस्या पर्दा बेच्छ त अर्कोले खरिद गर्छ, अनि मान्छेको जीविका पनि चल्छ। त्यो ब्याङ्कबाट होइन त्यही जग्गाको नाउँमा होइन कृषि ऋण दिन्छ, 3% मध्ये 4% ऋण दिन्छ। त्यस कारणले के हो भने किसानमा यस प्रकारको एउटा चेतना हुनुपर्ने। चेतना मेरो विचारमा यो हिसाबमा कि अब सामूहिक खेती गर्ने, सबै किसानहरूले 10-10 बिघा 20-20 बिघा प्लट बनाउने, 50 बिघा प्लट सरकारको नीतिमा आउँछ। विगतको सरकारको पनि थियो, अहिले पनि छ, तर कहीँ लागू भएन। जस्तो अहिले हाम्रो अब प्रधानमन्त्री आधुनिकीकरण परियोजनाबाट जुन एउटा कार्यक्रम छ हैन, यो त्यसमा चाहिँ अब सुपर जोन राखिएको छ। सुपर जोनको कन्सेप्ट के हो भने 1000 बिघा जमिन हो, तर 1000 बिघाको त किसानलाई त प्लटै बनाउन सकिएन। सरकारको कन्सेप्ट छ त कार्यान्वयन हुँदैन, किनकि हाम्रो नेपालको त यस्तो अवस्था छ भने सानो सानो टुक्रामा, सानो सानो जमिनमा हाम्रो चाहिँ वाद विवाद हुन्छ, मुद्दा मामला हुन्छ। त्यस कारणले के हो भने अब सरकारले एउटा प्लट बनाउने, एउटा एरियालाई गर्ने, त्यहाँ सबै कलेक्टिभ फार्मिङ, कलेक्टिभ नीति पनि छ, सहकारी खेती छ, होइन सामूहिकताको छ, निजी पनि छ, सरकारी पनि छ। 3 प्रकारको नीति हो। सबभन्दा प्रभावकारी के हो भने या त सहकारीले गर्छ। मैले अस्तिको सबै उद्योगपतिहरूलाई तपाईँहरूले भएको बजेटबाट 15% कृषि क्षेत्रमा लगाउनुहोस्, त्यसपछि हामी पनि सरकारबाट अनुदान दिन्छौँ, तपाईँको फर्म हेर्छौँ, गर्छौँ। त्यस्तै दुध सेक्टरको कुरा छ, दुध सेक्टरको समस्या छ नेपालमा, तर उनीहरू तयार छन् त होइन लगानी गर्छौँ। उहाँले जग्गा खोज्दैछ। अस्ति त्यो हाम्रो चेम्बर अफ कमर्सले 200 बिघा जमिन, तर जसरी अघि तपाईँले कुरा गर्नुभयो 3% ब्याज दरमा ऋण पाइन्छ, जुन कृषि सहुलियत ऋणको कुरा गर्नुभयो, त्यो सहुलियत ऋणको पनि किसानलाई त पाउनलाई त निकै समस्या छ नि। होइन यसो छ कि त्यो कस्तो भने 5 करोडको अब सामान्य किसानले पाउँदैन। जस्तो अनुदानकै कुरा गरौँ, अब हामीले के यसपालि भनेका छौँ भने जहाँ उत्पादन हुन्छ त्यसलाई अनुदान दिने धेरै कार्य भएको छ। र विगतमा होइन सामान्य किसान जो जमिनसँग जोडिएको छ त्यसले चाहिँ कसरी पाउँछ? होइन त्यसले उत्पादन गर्छ भने त्यसले अनुदान पाउँछ। जस्तो यसपालि पनि उत्पादन गरिरहेकै हुन्छ, होइन ठिक छ। अहिले उत्पादन क्षेत्रको एउटा पाटो त्यो प्रदेशमा गएको छ। अहिले अब मान्नुहोस् न, यहाँ अहिले हाम्रो प्रोग्रामहरू, विदेशी संस्थाको प्रोग्रामहरू पनि चलिरहेको छ। करोडौँ रुपियाँ मान्छेले अनुदान पाएको छ नि। गाईबस्तु पालनमा, भैँसी पालनमा त करोड रुपियाँ पाएको छ नि। फर्म हेर्छ। यहाँ मान्छे के छ भने काम नगरिकन होइन अनुदान लिने जुन चलन छ, त्यस कारणले यसपालि अनुदान बन्द गर्यो। मैले आफ्नोबाट प्रेस गर्यौँ कि अनुदान छैन कृषिमा। कसको लागि थियो चाहिँ? त्यो चाहिँ कसको लागि? साधारण किसानको कसको लागि भने कस्तो भयो भने कि अनुदानको नाउँमा यहाँ विगतमा बाहिरबाट मान्छेहरू जुन वास्तविकता अनुदान पाउनुपर्ने मान्छे त्यो अनुदान विधि प्रक्रिया हो। तपाईँ बताउँदैछु, यहाँ के भने मन्त्रालयबाट अनुदान पाउँछ विगतमा, डोरपालबाट मान्छे आउने, होटलमा बसाइदिने, त्यो एउटा प्रपोजल बनाउन 25,000-50,000 रुपियाँ लाग्छ। यस्ता धेरै मान्छेहरूले गरे। पछि मलाई थाहा भयो त्यस कारणले कृषिमा अनुदान छैन। त्यो त विधि प्रक्रियाबाट जाने न हो। दिनको लागि प्रदेश सरकारमा छ त्यहाँ ज्ञान केन्द्र, त्यहाँ अनुदान दिन्छ, गाउँमा अनुदान दिन्छ। मन्त्रालयले त नीतिगत बनाउने हो। अहिले हाम्रो पशुमा छ, गाई भैँसीमा छ, बाख्रामा छ 300। त्यसको लागि त सबै प्रदेशमा होइन, हाम्रो कार्यक्रमको होइन अफिस छ, त्यहाँ उसले भर्छ, उसले प्रपोजल हाल्छ, उसले हेर्छ,
त्यहाँ जसको उपयुक्त हुन्छ त्यसलाई दिन्छ, पाउनु त पाएको छ, कुनै सोचफोर्स गर्नु पर्दैन। हामी चाहन्छौँ कि भने जो किसान छ उनीहरूले काम गर्छ भने सरकार त्यहाँ जाओस्, ठाउँमा नै पुगेर चाहिँ उनीहरूले ठाउँमा पुगेर त्यसलाई दिनु पर्यो। र यसपछि केही दिनपछि चाहिँ अब जहाँ जानुदान गएको छु त्यहाँ आफै जान्छु हेर्नको लागि। अब अन्तमा अलिकति कुरा गरौँ तपाईँको पार्टीको कुरा। चुनाव आइरहेछ, चुनावको टिकटको दौडमा हुनुहुन्छ होइन, टिकट यो स्थानीय चुनावमा। तर अहिले यस्तै बेलामा ठ्याक्क तपाईँको पार्टीमा धेरै ठुलो विवाद आएको थियो, पार्टी फुट्छ टुट्छ भन्ने पनि थियो। अहिले अब सुन, यो बाहिर जे हाल्ला पाए पनि अहिले त हामी एक ढिका भएर स्थानीय चुनावमा भिडिरहेका छौँ। तर पार्टीमा जो नेतृत्वको जुन थियो नेतृत्व भए हाम्रो विधानमा त्यस्तो विगतमा व्यवस्था भएको कारणले पार्टीको विधानमा चाहिँ उठ्नु स्वाभाविक कुरा हो, कुनै नयाँ कुरा हामीले उठाएको होइन। सामूहिक नेतृत्व समावेशी हामी भन्दै आएका हौँ। तर समाधान कसरी भयो त अहिले? समाधान के भयो भने अहिले अब चुनाव छ, अब विधान अधिवेशन गर्ने, महाधिवेशन गर्ने, त्यहाँ जाउँ, अब त्यहाँ महाधिवेशन जे हुन्छ गर्ने। अहिले स्थानीय चुनाव आयो, अब जाउँ मिलेर जाउँ भनेर मिलेर हामी आयौँ। तर पार्टीभित्र त्यस्तो छैन। मतलब अहिले त चुनाव तत्काल चुनाव आएको भएर के मनमुटाव छैन। यस्तो कस्तो भयो कि यो पार्टी विशेष गरी बाबुरामजी र उपेन्द्र यादवको बिचमा चाहिँ होइन, कहीँ कसैमा छैन। के भयो भने यो पार्टीहरू मिल्दै गए, महाधिवेशन भएन। उपेन्द्रजीको पार्टीसँग अशोकजी मिल्नु भयो, महाधिवेशनै भएन। अशोकजी आउनुभयो, बाबुरामजी मिल्नु भयो, त्यहीँ भयो। त्यसपछि हामी थोरै राजपा आयौँ। यी सबै जुन मिल्दै गयो भने यो मिलन भनेको अहिले तत्कालिक, कसैको संयोजन बाँकी छ, कहिले यता छ उता छ, सबै बाँकी छ। एउटा विधान अधिवेशन गर्ने र महाधिवेशनबाट यसलाई चाहिँ टुङ्गो लगाउने, जो जितेर आउँछ त्यो रहन्छ अब पार्टी। त्यो हिसाबमा हामी गयौँ। हुन्छ, हस् ल, समय दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद छ तपाईँले। दर्शक पनि आज हामीले कुरा गऱ्यौँ देशको कृषि व्यवस्थामा के हुँदैछदेखि लिएर अन्तर्राष्ट्रिय सम्बन्ध र देशको राजनीतिको बारेमा। यस्तै अन्य व्यक्तित्वहरूसँग तपाईँहरू समक्ष कुराकानी गर्ने नै छौँ। अहिलेलाई अन्तर्वार्ता यति नै। नमस्कार।